काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एक साता अघि नै पुत्री लाभ भएको खुल्ना आएको छ। आइबीएफ प्रविधि मार्फत बालेन पत्नी सबिना काफ्लेले दुई छोरीलाई जन्म दिएकी हुन्। तर जन्मपछि दुईमध्ये एक बच्चालाई भने बचाउन नसकिएको अस्पताल निकट स्रोतले जनाएको छ। यस्तै अर्को बच्चाको स्वास्थ्यमा केही समस्या भएपछि ललितपुरको मेडिसिटी अस्पतालकै एनआइसियूमा उपचार भइरहेको अस्पताल स्रोतको भनाइ छ। बच्चा अस्पतालमै रहे पनि सबिना भने दुई दिन अघि नै डिस्चार्ज भइसकेकी छन्। बच्चा अस्पतालमा रहेकाले सबिनासहित बालेनको परिवारका सदस्यको अस्पतालमै आउजाउ भइरहेको छ। मेडिसिटी अस्पताल स्रोतले सबिनाको एक साता अघि नै डेलिभरी भएको पुष्टि गर्यो। स्रोतका अनुसार उहाँ डेलिभरी भएको एक साता भइसक्यो। हामीलाई उहाँहरूले बाहिर केही नलैजानु भन्नुभएकाले धेरै भन्न मिल्दैन। मेडिसिटीका एक अधिकारीले भने बच्चा अस्पतालमै छ, सबिनाजीको पनि दुई दिन अघि डिस्चार्ज गरिसकिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाउने भन्दै शनिबार राति विवादास्पद अभिव्यक्ति दिएपछि उनको आलोचना भइरहेको छ। उनले महानगरपालिकाको गाडी ट्राफिक प्रहरीले रोकेपछि आक्रोश पोख्दै सिंहदरबार आगो लगाइदिने धम्की दिएका थिए। उनले सामाजिक सञ्जाल मार्फत भनेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी राजेन्द्र प्रसाद भट्टले कोटेश्वरमा नियमित चेक जाँचमा महानगरपालिकाको गाडी परेको रातो पाटीलाई जानकारी दिए। पास बिनाको गाडी पाइएपछि सामान्य सोधपुछ गरेर छाडिएको उनको भनाइ छ। सरकारी गाडी शनिबार चलेको हुनाले सोधपुछ गरिएको हो। बिदाको दिन पास छ कि छैन भनेको हो। नभेटिएपछि चालकको लाइसेन्स हेरेर पास बोकेर हिँड्नु भनेको हो उनले भने। बालकुमारी तर्फबाट आएको गाडी कोटेश्वरमा चेक जाँचमा परेको थियो। हिजो साँझ 8:50 सो गाडी चेकमा परेको थियो। सो गाडीमा सबिना सवार थिइन्। लगत्तै बालेनले फेसबुकमा आक्रामक अभिव्यक्ति दिएका हुन्। बालेनको अभिव्यक्तिलाई लिएर आलोचना भइरहेको बेला आइतबार बिहान उनको पुत्री लाभ भएको भनेर सार्वजनिक गरिए पनि एक साता अघि नै सबिना डेलिभरी भएको पाइएको हो। We'll be right back.